पल्टा हेरौँ कस्तो भएछ है त पोल्यो भने गयो ओ हात दाम छ गठे हेर्दा त नराम्रो देखेछ होइन नमस्ते साथीहरू, म सौर्या, यहाँलाई हिमाली फुडीमा स्वागत छ। आज यहाँ चाहिँ मैले चाहिँ यो बिरयानी बनाएको छु, यो पर्दा बिरयानी है, पर्दा बिरयानी रे है। सो अब बनाउन खोजेको है, तर त्यो रोटी हेऱ्यो, रोटी चाहिँ अलिकति स्याहार्नु पऱ्यो, धन्न बिग्रिसकेको थियो। तै पनि जस्तो हुन्छ यताउता गरेर बनाऊ भने जस राम्रै बन्यो है, नत्र बिग्रियो भने यहाँ नर्मल त्यही नर्मल भाषा मोलेर खाउँला भनेर सोचेको थियो। त्यही भएर ठिकै छ। अनि आज चिकन विङ्स यहाँ लिएर आएको थियो। चिकन विङ्स आज मैले धेरै केही गरेन, सिम्पल त्यो प्यानमा सेकेको मात्रै, केही नराखेको न। अनि पछि त्यो करेन्ट सुपको त्यो चिली ओइल र अलिकति करेन्ट सुप हालेको। अनि यो चाहिँ हाम्रो अस्ति नै त्यो कुखुरा काटेको एउटा लोकल कुखुरा थियो, अब गिरिराज घरको, गिरिराज घरको लोकल है, यस्तो साह्रो थियो कि। त्यही भएर यसको झोल बनाएको छु, हाम्रो लोकल झोल बनाऊँ न, लोकल झोल, यसको सुप अहिले खाउँला भनेर। अनि आज रायता साइता, अब दही रायता बनाउनु खोजेको, त्यो बनाएन अहिले चाहिँ है। त्यही भएर दही मात्रै बनाएको छु। र साथीहरू पहिला चाहिँ उस गरौँ है, खोलौँ है, यहीँबाट ह्याप्पी बर्थडे जसरी काट्यौँ, ह्याप्पी बर्थडे अघि त राखेको, अलिकति सेलाए जस्तो छ, धन्दै बिग्रिसकेको थिएँ। ओहो हो, साथीहरू मैले चाहिँ यसमा खनाइदिएर अलिकति दही हालौँ होइन, त्यो भाँडा अलिकति उस भयो क्या, त्यसमा खाना अलिक अप्ठ्यारो भयो। र यो हिजो झानेको एउटा रमाइलोको लागि मात्रै यसो है, परमा अलिक छुट्टी छुट्टी तरिकाले पकाउने भन्ने कुरो मात्रै, अरू त केही होइन। धन्दै बिग्रिसक्यो भने जस्तो लागिरहेको थियो, कसो ठिकै भयो, ल लिएँ है, तातो त खाऊँ। धन्दै र यति मिठो बिरयानी, धन्ने आज भिडियो क्यान्सल गरिसकेको थिएँ मैले, भनौँ न त्यो पर्दा अलिकति, पर्दा लाउन अलिकति अप्ठ्यारो भएको थियो नि त, त्यो फुटिहाल्यो, के गरौँ के गरौँ जस्तो भएको थियो, जस्तो पाक्छ त्यस्तै खाने सुरमा। झन् आज मिठो छ, ओहो तातो हो, रमाइलो, यसरी खानु रमाइलो, अरू त केही होइन। यो चिकन है, खानालाई धेरै कम्प्लिकेट गर्नु नहुनु भनेर, कम्प्लिकेट गरेर बनाउनु पर्दैन क्या, चट्ट सानो थोरै मरमसला हाल्यो नि जानु मिस हुन्छ। Mm-hmm.
नाइ नाइ भन्दा भन्दा फाइनली बन्यो, राम्रै बन्यो। म चिकन डायमन्ड पछि सबभन्दा मिठो लाग्ने भनेको चिकन हुन्छ। यो झोल चाहिँ यो यसमा निस्तै भयो भने खाम्लाहरू बनाएको नचाहिँदो रहेछ। बिरयानीमा दही भयो भने दही राइत है अलिक कामै लाग्दैन। चिकन विङ्स खाने तरिका छैन। अलिअलि नुन खुसानी मात्रै होइन, अलिक मरिच, अलिक नुन खुसानी हाल्नु पर्यो। कस्तो स्वादै टक्क चिटिक्क भयो, चिटिक्क मिल्यो त्यहाँ मैले मैले यसमा अलिकति सोया सस पनि हाल्छ हाल्दा चाहिँ यो पर्दा बिरयानी होला। पहिलादेखि त एकचोटि ट्राई गर्नु मन लाग्थ्यो कि तर टेक्नु त्यो दम नै दम जस्तै त होइन अलिकति, तर धन्दै अलिकति च्यातेर बिग्रिसक्यो।
पसो अह खरबुजा काट्छु भने क्या बिर्सेट बनाउन भोग लाग्यो खानेको सुप बनाएर पनि अरे बत्ती नभएर अस्ति बनायो कस्तो आनन्द आउँछ है दही रोटी यत्रो ठुलो रोटी चाहिँ साइडमा राख्ने नट ब्याड रोटी मिठै भएछ यत्रो चाहिँ बाख्राकोमा फेरि कहाँ रोटी छु दिइराख्ने होइन आज यो लोकल झोल चाहिने आज यसको काम भएन बिरयानी सानै मजा आउने हेलो साथीहरू पर्दा बिरयानी बिरयानी हो मान्छेलाई भनौँ न यतै चिजलाई फरक फरक तरिकाले यसो नाममा त यसो तरिकाले बनाउने उसले मात्रै
नाम फर्काउनु नत्र नर्मल बिरयानी त है त्यही भात मोल्ने त्यही मासु मोल्ने एक चिजले केले ढाक्ने त्यही त अरू केही होइन रमाइलो उसो भए यो चाहिँ हाम्रो बिरयानीसँग झोल सुक्खा भएन खाउँला भनेर सोचेको थियो तर ए बिरयानीको मासुले मजा कायदा भएर थिएँ अनि दही खाइदा त्यो खाएर चिकन विङ्स झन् दामी भएको थियो ल साथी यो चाहिँ भरे पछि त खानु त्यो भरे के छ त नि है हाम्रो खानाहरू केही वेस्ट जाँदैन ल साथी आजलाई यति नै गरौँ प्लिज हाम्रो भिडियोलाई लाइक सब्सक्राइब गर्दै गर्दैन होला है गर्मी छ आज आज खाना ढिलो भयो फेरि हामी अर्को भिडियोमा भेट होला है नमस्ते बाय बाय हो गर्मी